जन पोषण विकास अधिक पद कार्यरत छु। पोषण को सुधार को लगी हम अफिस खास डाइरेक्ट कार्यक्रम छेन क्यों भादा खेल प्रदेश अंदर को मंत्रालय बजेट तोक आने भर उत्तर कार्यक्रम फिक्स होने भर तो छुट्टे कार्यक्रम छेन तर इंडाइरेक्टली रूप से हम अब जस्ते एक बाली एक पालिका एक बाली उत्पादन अंतर्गत पकेट क्षेत्र कार्यक्रम अंतर्गत बाख्रा पालन जस्ते भैंसी पालन गाई पालन कुखुरा पालन जस्ता व्यवसाय को लगी कार्यक्रम छुट्टिया होता अब बाख्रा पालन अस पच्छी कुखुरा पालन बाट हमें के पाने भाई मसू पाने भाई अंडा पाने भाई मसू अंडा प्रोटीन को एकदम महत्वपूर्ण स्रोत हो ते पाते दूध भैंसी पालन गाई भैंसी पालन गाई गाई पालन दूध उत्पादन होने भागना दूध एउटा कम्प्लिट डाइट भर यो कार्यक्रम छुट्टे कार्यक्रम हम नमस्कार म टोबा नेपाली कृषि विकास कार्यालय जाजरकोट में प्राशा पद में कार्यरत छु। हम कृषि विकास कार्यालय महाप्रांगारिक अर्गानिक मिशन भन्ने कार्यक्रम पनि छ। त्यसबाट हामीले जुम्लाबाट ट्यानर ल्याएर अस्ति भर्खरै पनि तीन दिन एउटा होटल व्यवसायीहरुलाई तालिम दिएका छौं र जाजरकोटमा भएको रैथानी बालीहरु कोदो चिनो काबनो फापर लगायतका बालीहरुको खाद्यान्नको रूपमा प्रयोग गर्ने जस्तै होटलहरुमा प्रयोग गर्ने त्यस्तो खालको अन्नहरुको परिकार बनाउने सम्बन्धी तालिम छ। त्यसैगरी हामीले अब जाजरकोटमा चारवटा कोसेली घरको स्थापना गर्दै छौं र यसमा बजेट थोरै छ र जाजरकोटमा भएको पुरानो अन्नको अन्नहरुलाई अन्य जिल्लामा जाँदाखेरि कोसेलीको रूपमा कसैले चिनोको रूपमा लैजाउन भन्ने उद्देश्यले प्याकिङको त्यस्तो खालको कार्यक्रम गर्दै छौं र हाम्रो अब विशेष गरी जाजरकोटमा अब कृषिले अलिकति महमा मह प्रबन्धनको कार्यक्रममा अलि बढी जोड गरेका छ र जाजरकोटको अर्ग्यानिक चिउरीको मह भनेर पनि चिन्छौँ हामी यसलाई। पोषणको हिसाबमा पनि त्यत्तिकै महत्त्व र यसलाई उसको हिसाबमा पनि मूल्यको हिसाबमा पनि निकै महँगो पर्ने त्यस्तो पनि छ। अब हामीले रेडियो कार्यक्रमहरूसँग समन्वय गरेर यही पाइला एफएमबाट पनि हामीले कृषि कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र बेला बेलामा जिङ्गलको रूपमा पनि हामीले बजाउने गर्छौँ सूचनाहरू। अर्को कुरा अब हामीले अहिले अब मोबाइल एप्स पनि सञ्चालनमा ल्याएका छौँ कृषि विकास कार्यालयले कतिपय अब पोषण त्यस हामीसँग इन नम्बर इन्ट्री भयो भने पोषणसँग सम्बन्धित अब जस्तै पानीको कुराहरू अनि आज के हुँदैछ भन्ने कुराहरू पनि हामीले एसएमएसबाट कृषि विकास कार्यालयमा जानकारी कुनै कार्यक्रमहरू भयो भने पनि त्यसरी पनि जानकारी दिने र त्यो हाम्रो वेबसाइट मार्फत नै नम्बर इन्ट्री गरिसकेपछि आज जुन कुनै मानव फलफुलको बिरुवा प्रबन्धनको सूचना निस्क्यो भनेपछि किसानले लिङ्क जान्छ त्यसरी पनि त्यस्तो खालको कार्यक्रम पनि छ त्यस्तो गरेका छौँ। र अब हामीले गत वर्ष मार्फत अब डिस्प्ले बोर्डको रूपमा कृषिको अगाडिपट्टि जान बित्तिकै गेटको बायाँ साइडतिर देख्न सक्नुहुन्छ त्यहाँ पुरानो अन्नहरू हामीले राखेका छौँ छेउतिर सिसामा त्यहाँ जस्तै कोदोको फापरको जुनेलो त्यस्तो खालको बालीहरू छन् त्यसरी पनि। र अब आउँदो वर्ष हामीले एउटा पाउरोटी उद्योग पनि बनाउनु पर्छ कि जाजरकोटमा भन्ने एउटा सोच गरेका छौँ र बजेटले के कस्तो हुन्छ र अब फलफुलको रूपमा जाजरकोटलाई अब चिनारीको रूपमा पनि चिनाउनु पर्छ र फलफुल हामीले खाना अन्न सँगसँगै फलफुललाई पनि लैजानुपर्छ भनेर किबीलाई अलि यो वर्ष अलिक बढी जोड दिएको छ। जाजरकोटमा किबी प्रबन्धनको कार्यक्रमहरू पनि गर्दैछौँ र रोड करिडर भनेर विभिन्न प्रकारका तरकारी बालीहरू त्यसै गरी फलफुलको अहिले एभोगार्डो पनि आज हाम्रो नयाँ फल पनि हो जाजरकोटको एभोगार्डो र अब हामी किबीमा पनि जान्छौँ र त्यसै गरी विभिन्न प्रकारका फलफुलहरूमा पनि कार्यक्रम गर्दैछौँ। हुन्छ धन्यवाद। अनि यसै गरी हाम्रो भेरीनगरको यज्ञ सरलाई हुन्छ। सबैलाई नमस्कार, मेरो नाम यज्ञनाथ गौतम, म भेरीनगरपालिका स्वास्थ्य कहाँ कार्यरत छु। विशेष गरेर स्थानीय स्तरमा उत्पादन हुने बालीहरू संरक्षण गरेर पोषण अवस्था कसरी सुधार गर्न सकिन्छ भन्ने यो छलफलको अन्तर्क्रियाको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर पोषणको सुधार गर्नको लागि बहुनिकायको बहुत महत्त्वपूर्ण भूमिका छ। कुनै पनि एउटा पार्टले चाहिँ यसलाई सुधार गर्न सक्दैन र भेरीनगरपालिकाले अहिलेसम्म आउँदाखेरि केही पोषण सुधारको लागि केही उल्लेखनीय कामहरू गरेको छ जसमा म सर राख्न चाहेँ र विशेष अहिले सबै विद्यालयहरूमा हरेक बार खानाचारको अवधारणाको लागि हरेक विद्यालयमा हामीले एउटा पोषण कर्नरको रूपमा चाहिँ बनाएर त्यहाँ पठाएको एउटा मोडल पठाएका छौँ र त्यसै गरी अहिले हामीले नगरपालिकाको शाखामा पनि एउटा पोषण कर्नर र एउटा स्तनपान कक्ष हरेक आमाहरू सेवा गराएर पुलिस कर्मचारीको बच्चाहरूलाई सही समयमा स्तनपान गर्नको लागि एउटा स्तनपान कक्षको पनि चाहिँ निर्माण भएको छ। त्यसै गरी हामीले उपमेयर महिलाहरूको रोजगारको लागि उपमेयर भन्ने कार्यक्रम मार्फत स्थानीय स्तरमा उत्पादन हुने बालीकोबाट सर्वोत्तम पिठो उत्पादन गर्ने तालिमहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। त्यो चाहिँ असाध्यै राम्रो र उल्लेखनीय चाहिँ छ। त्यसलाई अलिकति हामीले बढाउन सक्यौँ भने स्थानीय स्तरमा सर्वोत्तम पिठो चाहिँ उत्पादन गरेर बजारीकरण गर्ने चाहिँ सम्भावना चाहिँ हामीले देखेका छौँ र बहुक्षेत्रीय पोषण मार्फत पनि हामीले विभिन्न गर्भवती आमाहरू र समुदायमा रहेका कुपोषित बालबालिकालाई अन्डाहरू र पोषित खानेकुराहरू वितरण गर्ने कार्यक्रम पनि गरिरहेको छ। त्यसै गरी अहिले बाल पोषण भत्ता
मार्फत अहिले विभिन्न हाम्रो जन्मिएको 5 वर्षको बच्चाहरूले बालपोषण भत्ता पाउँछ तर त्यो के कारणले आएको छ भन्ने कुरा पनि धेरै मान्छेलाई जानकारी छैन। त्यसको लागि हामीले हरेक वडामा एउटा होल्डिङ बोर्ड बालपोषणको लागि होल्डिङ बोर्ड प्रति सूचनाहरू दिने काम पनि हाम्रो त्यहाँ सुरु भएको छ। त्यसै गरी अहिले पोषणलाई कसरी चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा विभिन्न समुदायमा पोषण प्रदर्शनहरू हाम्रो चाहिँ 36 आमा समूहहरू छन्। ती आमा समूह नै हामीले गएर हरेक बार खाना चाहिएको बासीमा पोषण प्रदर्शनीहरू गरेर उहाँलाई खाने बानी कसरी गर्नु सक्छ, कुन चिज खाने, कति बेला खाने, त्यसको बारेमा चाहिँ जानकारी दिने काम चाहिँ भेट्नको बारे गरिएको छ। र विशेष गरेर मलाई के लाग्छ भने यो पोषण अवस्था सुधार गर्नको लागि हामीले छुट्टै छुट्टै भन्दा पनि एकीकृत रूपमा संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन गरेर विशेष गरेर हामी यो बजारमुखी भन्दा पनि समुदाय स्तरमा नै यस्ता कार्यक्रम सञ्चालन गर्न सक्यौँ भने यो अझै प्रभावकारी र समुदायले चाहिँ यसलाई चाहिँ स्वीकार गर्न सक्छ। र विशेष गरेर उत्पादन र सामग्री मात्रै भएर पनि हुँदैन, त्यसलाई कसरी बनाउने, त्यसको सरसफाइ कसरी गर्ने र त्यसलाई कुन समयमा कति बेला कति मात्रामा प्रयोग गर्ने भन्ने कुरा पनि त्यो जानकारी दिने असाध्यै जरुरी छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।